साथीहरू सबैजनालाई है आज म फोटोसपबाट मुभीको पोस्टर कसरी बनाउन सकिन्छ भनेर सबैलाई सिकाउन गइरहेको छु होइन। अब नयाँ साथीहरू आउनु भएको छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है। अब भिडियोलाई अगाडि बढाउँ है त। र अब कुनै एउटा इमेज खोलौँ है, यही खोलौँ है त, ओपन विथ फोटोसप। ओके, पहिला थोरै फिल्टर लगाऊँ है इमेजलाई, हामी इमेज एडिट गरौँ अनि त्यसपछि म लानेछु यो स्याचुरेसन। यो छोड, यो होइन, पर्दैन। थोरै डार्क गरौँ अनि अलिकति लाइट। मुभी पोस्टरलाई यस्तो खालको राख्दा राम्रो हुन्छ। अब न्यू गरौँ अनि 2000/2500 गरौँ, रिजोल्युसन 300 गरौँ है। अब इमेजबाट मान्छेलाई कटआउट गरेर निकालौँ है। मान्छेलाई यहाँ राखौँ है। अब हामीलाई ब्याकग्राउन्डको लागि एउटा स्काई इमेज चाहियो। पछाडि गयो है, र अब यसलाई ब्ल्याक एन्ड व्हाइट गरिदिने साथीहरू, र एउटा डुप्लिकेट गर्ने यसको, र माथि र अब मल्टिप्लाई। अनि अब हामी कलर लुकअपमा जाऊँ है। अनि यहाँ यो ठिक छ ल। अब हामीलाई यो चाहियो, फ्लेयर भन्छ यसलाई साथीहरू। अनि लाइटन गर्नु, इरेजर, अनि 2 फन्ट चेन्ज गरौँ, टु द स्काई। यस्तो गरौँ, यसलाई अलिकति तल राखिदिउँ है। र अनि अर्को इमेज पनि हालिदिउँ है यसमा। ल यो फर्स्ट पोस्टर यहाँ छ साथीहरू। अब दोस्रोतिर लागौँ। दोस्रो फोटो चाहिँ कुनको गरौँ भन्ने होइन।
यो इमेजलाई लिन हामी अब अब्जेक्ट सेलेक्सन टुल फेरि युज गरौँ है। यसमा चाहिँ अब हामीले यो केही गर्नु परेन है। सुरुमै हामीले अब फर्स्टमै यो गरौँ हामी साथीहरू, कलर लुकअपमा जाऊँ, फिल्टर लगाऊँ यसमा नि। ल भयो है। अब कन्ट्रोल अल्ट ए गर्नुहोस् है, अनि कन्ट्रोल अल्ट ई थिच्नुहोस्, मर्ज हुन्छ है। एउटा इमेज बन्यो। तलको नचलाउनु, माथि अब माथिको मात्र एडिट गरौँ हामी। कन्ट्रोल सिफ्ट ए। क्यामेरा र फिल्टर खोल्यो है। एक्सपोजर अलिकति बढाऊँ साथीहरू, कन्ट्रास्ट पनि अलिकति बढाऊँ, अनि क्ल्यारिटी बढाऊँ, टेक्सचर बढाऊँ, अनि भाइब्रेन्स अलिकति बढाऊँ। भयो। अब अनि इफेक्टमा जाऊँ है साथीहरू, अनि भिजिलेन्टिङ घटाऊँ। ल साथीहरू, अनि अब कन्ट्रोल टी गरौँ है, ट्रान्सफर गरौँ, अनि फन्ट चेन्ज गरौँ। यो ठिक छ। रोड आइपी अघि स्टार्टिङमा हामीले मास्किङ गरेको लेयर चाहिँ यही हो साथीहरू। अब यसको काम आयो इन्भर्स मास्किङ, अनि त्योभन्दा माथि अर्को एउटा लेयर बनाउनुहोस्, अनि क्लिपिङ मास्क गरिदिनुहोस् है, अनि ब्रस, अनि 50% ओपासिटी दिनुहोस्। भयो है। अब यो व्हाइट कलर त्यति देखिएन है, त्यसो यसलाई हामी चेन्ज गर्न गइरहेछौँ है। रातो कलर हालौँ। डुप्लिकेट अलिकति तल राख्ने, अनि यता साथीहरू, अनि अघिकै यो फिल्टर डिलिट गरौँ। ग्रेडियन्ट लिम अब, अनि नयाँ लेयर बनाऊँ है, अनि
ओपासिटी दिने साथीहरू। र अब ल साथीहरू, अनि कन्ट्रोल अल्ट ए गर्नु, कन्ट्रोल अल्ट ई गर्नु है। फेरि एकचोटि क्यामेरा र फिल्टरमा जाऊँ हामी। अनि कलर मिक्सरमा जाऊँ। ल साथीहरू, सेकेन्ड पोस्टर इमेज पनि भयो है। अब थर्ड एन्ड फाइनल पोस्टर बनाउन त। अब थर्ड इमेजको लागि हामी यहाँ कुनै एउटा फोटो लिउँ है। यही लिन्छु म। अलिक ठुलो बनाऊँ र अब्जेक्ट सिलेक्सन टुलले पिक गरौँ। अब मास्किङ भयो है। अनि अब अब्जेक्ट गरौँ, ग्रुप गरौँ, अनि ब्याकग्राउन्ड भनेर यसरी तपाईँहरू सर्च गर्न सक्नुहुन्छ है। अनि कुनै एउटा पिक्चर हुन्छ, म यही हालिदिन्छु। अब साथीहरू, अब अनि मल्टिप्लाई गर्ने साथीहरू। अब कलर लुकअपमा जाऊँ है। अनि गरौँ। स्टोन भनेर राखौँ है साथीहरू। अनि ब्ल्याक एन्ड व्हाइट, अनि ओपासिटी 50, ब्रस,
ओभरले ल साथीहरु हामीले 3टा पोस्टर डिजाइन गरिसकेको छौं हैन तपाईहरुलाई यदि केही कन्फ्युजन भएको भए कमेन्ट सेक्सनमा भन्नु होला र नयाँ साथीहरु हुनुहुन्छ भने सबैजना प्लिज सब्स्क्राइब गरिदिएर जानु होला है आगामी दिनमा म यो भन्दा नि इन्ट्रेस्टिङ कन्टेन्टहरु लिएर आउने छु हस्त धन्यवाद